So hello everyone, welcome back to my YouTube channel. And guys, आज हामी हैन आउटसाइड ट्याक्क लाएर एन्ड गर्मीमा हैन गर्मीमा आउटसाइडमा आछु मोडिफिकेसन साउन्ड मोडिफिकेसन गर्दैछौँ हैन ट्याक्क बाहिरमा दुईजना मात्रै आउटसाइड हेर्न सक्नुहुन्छ हाम्रो आउटसाइड सधैँ भिडियो बनाउने ठाउँ हैन अस्ति नै त्यहाँ पर चाहिँ बना हामीले च्यालेन्ज लिएको थियो च्यालेन्ज भिडियो एन्ड सो गाइस हाम्रो बसन्ती भाइ बनाउँदैछ बाइक मोडिफिकेसन खतरा है खतरा बनाउँदैछ चेक आउट गाइस ठाउँ कस्तो छ है एकदम चौतारोमा छौँ एन्ड त्यही नै हो अब ओइ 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 नो बोतलबाट पनि भएन यो फुटीको कोको कोला कतिबाट गरिसके भएन है बन्दैछ बन्न त Let's go. Wow. Finally guys, हाम्रो चाहिँ बोतल ठिक भइसकेको छ हैन टक्क स्वाट्टै बाँधेको स्वाट्टै बाँधेर अब टक्क स्टार्ट ओइ बटार्न फाइनली गाइस हाम्रो साउन्ड आइसक्यो है सही हो ओके बटार त वहीँ साउन्ड हाम्रो सही भइसकेको छ गाइस अलराइट गाइस आज चाहिँ अब भिडियो अन्तिम भइसक्यो हैन भिडियो हेर्नुभयो भने लाइक कमेन्ट सब्सक्राइब माई युट्युब च्यानल गाइज ओके रुपेश भाइ एन्ड लाइक कमेन्ट सब्सक्राइब थ्याङ्क यू फर वाचिङ माई भिडियो गाइज